हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा नेप्से अल्फा वेबसाइटलाई युज गरेर कसरी हामी एउटा कम्पनीसँग अर्को कम्पनी कम्प्यारिजन गर्न सक्छौं र दुई वा दुई भन्दा बढी कम्पनी कम्प्यारिजन गरेर कसको शेयर लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नको लागि र सर्ट टर्मको लागि फाइदाजनक हुन्छ भनेर छान्न सक्छौं भन्ने बारेमा कुरा गर्नेछौं। यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यसको लागि तपाई गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गएर नेप्से NEPSE नेप्से अल्फा ALPHA अल्फा टाइप गर्नुहोस्। त्यसलाई सर्च गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस देखिन्छ अनि नेप्से सुरुमै नेप्से अल्फा आउँछ। त्यसपछि सुरुमै आएको यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ तीनवटा लाइन देख्नुहुन्छ। यो तीनवटा लाइनमा क्लिक गर्नुहोस्। तीनवटा लाइनमा क्लिक गरिसकेपछि यसमा धेरै कुरा छ। यो फन्डामेन्टली एनालाइसिस छ, टेक्निकल्ली एनालाइसिस छ, त्यसपछि ट्रेडिङ सिग्नल छ, धेरै कुराहरू छ। अनि त्यसमध्ये आज हामी फाइनल स्टक कम्प्यारिजन कसरी गर्ने भन्ने कुरा सिक्दैछौँ। स्टक कम्प्यारिजनमा यहाँ हेर्नुहोस्, स्टक कम्प्यारिजनमा क्लिक गर्नुहोस्। स्टक कम्प्यारिजनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि स्टक कम्प्यारिजन टुल्स देखिन्छ। तल तपाईँ सर्च गर्न सक्नुहुन्छ। यहाँ अलरेडी तीनवटा कम्पनी दिएको छ। तपाईँ यसलाई हटाउनुहोस् पहिले। यसलाई पनि हटाउनुहोस् र त्यसपछि अब तपाईँ कुन कम्पनी कम्प्यारिजन गर्न लाग्दै हुनुहुन्छ त्यो सर्च गर्नुहोस्। जस्तो मैले यहाँ एनएमबी बैंक हाने, मैले एनएमबी आयो। त्यसपछि यो कम्पनीसँग अर्को कुन कम्पनी कम्प्यारिजन गर्न लाग्दैछु म भने PCBL प्राइम कमर्सियल बैंक यो हाने। त्यसपछि तपाईँले यहाँ जतिवटा कम्पनी पनि हान्न सक्नुहुन्छ। जस्तो नेपाल बैंक लिमिटेड हाने मैले तीनवटा बैंकको लागि। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सुरुमा फुल नेम आयो, कम्पनीको नाम, अनि 3 मन्थ प्राइस ट्रेन्ड आयो, कम्पनीको 3 महिनामा प्राइस बढेको अथवा घटेको ट्रेन्ड आयो। त्यसपछि सेक्टर कमर्सियल बैंकको लगेको छु मैले। जेनरली तपाईले यहाँ शेयरको कम्प्यारिजन गर्दाखेरि एउटै सेक्टरको लग्नुभयो भने चाहिँ यसमा राम्रो हुन्छ, किनकि एउटै सेक्टरको लग्यो भने कम्प्यारिजन गर्नको लागि सजिलो हुन्छ। एलटिपी भनेको अहिलेको लास्ट हिजोको प्राइस कति थियो, लास्ट प्राइस भनेको लास्ट ट्रान्जेक्सन प्राइस भन्छ त्यसलाई। अनि पेड अफ क्यापिटल देख्न सक्नुहुन्छ। त्यसपछि 52 विकमा हाई र लो कति बनायो, मार्केट क्यापिटलाइजेसन आयो। यहाँ हेर्नुहोस्, मार्केट क्यापिटलाइजेसन भनेको अहिलेको मार्केट प्राइस कति छ इन्टु नम्बर अफ सेयर, लाइक मल्टिप्लाई गर्यो भने यो मार्केट क्यापिटलाइजेसन आउँछ। त्यसपछि रिजर्भ एन्ड सरप्लस कति छ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि इपिएस आयो। त्यसपछि के हुन्छ, डेली टप 5 ब्रोकर, 5 टप 5 ब्रोकर जसले बाई गरेको छ, यो धेरै मात्रामा बाई गरेको छ, यो आयो। त्यसपछि डेली टप 5 ब्रोकर सेल गरेको छ जसले आयो। त्यसपछि अर्निङ ट्रेन्ड 5 वर्षदेखिको अर्निङ ट्रेन्ड कस्तो छ त्यो पनि आयो। पी रेसियो हेर्न सक्नुहुन्छ। यो भनेको पी रेसियो यसमा निकालेको चाहिँ एन्युअली निकालिएको पी रेसियो। अनि त्यसपछि पीबी रेसियो छ, रिटर्न अफ इक्विटी पनि छ, डेब्ट र इक्विटी रेसियो छ। त्यसपछि लास्ट इयरमा डिभिडेन्ड कति दियो यो पनि हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि डिभिडेन्ड यिल्ड कस्तो छ यो पनि हेर्न सक्नुहुन्छ। आरएसआई छ। त्यसपछि आरएसआई को अर्थ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्छ। यो आरएसआई जति थोरै भयो त्यति कम्पनी अन्डर भ्यालुड भएको मानिन्छ। अनि भोल्युम कति भोल्युममा कारोबार भइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ। एउटा एमएससिडी छ। एमएससिडीले चाहिँ बेरिस छ कि बुलिस छ भनेर देखाउँछ। एमएससिडी को अर्थ हुन्छ, फुल फर्म हुन्छ मुभिङ एभरेज कन्भर्जेन्स अर डाइभर्जेन्स भन्ने हुन्छ। अनि तपाईँले पर्फर्मेन्स हेर्न सक्नुहुन्छ। यहाँ के हुन्छ, अल्फा एन्युलाइज छ, अनि 3 मन्थ बिटा छ, यो धेरै कुरा छ। अनि मेन कुरा भनेको यहाँ तल आउन सक्नुहुन्छ। यहाँ फन्डामेन्टल की रेसियो देखाएको छ। फन्डामेन्टल्ली कम्पनी कस्तो, फन्डामेन्टल्ली कम्पनीको रेसियोलाई हेर्दा कम्पनी कस्तो देखिन्छ भने यहाँ हेर्नुहुन्छ एनएमबी बैंक भनेको मिडियम रिस्क देखिन्छ, मिडियम छ, फन्डामेन्टली मिडियम छ। त्यसपछि पिसिबिएल हेर्नुहुन्छ भने यो पनि मिडियम छ। अनि त्यसपछि अर्को यो नेपाल बैंक लिमिटेड हेर्नुहुन्छ भने विक छ, फन्डामेन्टली विक छ। अनि त्यसपछि अनि टेक्निकल्ली कस्तो छ भने एनएमबी हेर्नुहुन्छ भने टेक्निकल्ली विक देखिन्छ। अनि पिसिबिएल प्राइम कमर्सियल बैंक टेक्निकल्ली विक नै छ यो पनि। एनएमबी भनेको टेक्निकल्ली विक नै छ। अनि त्यसपछि सेल गर्दा सेल रेटिङ समरीमा यसमा के भनेको छ, मिडियम होल्ड भनेको
होल्ड गर्दा मिडियम होल्ड गर्नुपर्छ भन्छ, यसमा पनि मिडियम होल्ड भन्छ, यसमा विक होल्ड भन्छ नेपाल ब्याङ्क लिमिटेडमा। सेक्टर वाइज चाहिँ फाइनेन्सियल स्ट्रेन्थ कस्तो छ भने के हुन्छ, एनएमबी ब्याङ्कको सेक्टर वाइज फाइनेन्सियल स्ट्रेन्थ राम्रो छ। त्यसपछि पिसिबिएलको पनि राम्रो छ, तर नेपाल ब्याङ्क लिमिटेडको त्यति राम्रो छैन। तर तपाईँले यहाँ यसमा तपाईँ फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस र सेलिङ समरीमा हेर्नुभयो भने कुन कम्पनी छान्दै हुनुहुन्छ त्यसको आधारमा यसले कम्पेरिजन गरेर भनिदिन्छ कुन कम्पनी किन्दा फन्डामेन्टल्ली, टेक्निकल्ली र त्यो होल्ड गर्दा राम्रो हुन्छ अथवा सेल गर्दा राम्रो हुन्छ र सेक्टर वाइज कतिको स्ट्रेन्थ छ त्यो पनि सबै भनिदिन्छ। यसरी नै तपाईँले कम्पेरिजन गर्न सक्नुहुन्छ। थ्याङ्क यू।